Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराई हुन्छ। विशालजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँ एमालेको 10औं महाधिवेशनमा कहीँ पनि हटाउनु भएन। हेर्नुहोस् त तपाईँको अवस्था कन्तबिजोग किन यस्तो भयो भन्नुहोस् त। कन्तबिजोग सबभन्दा पहिलो कुरा ऋषिजी, यसपल्ट म र माननीय पार्वत गुरुङ लगायतले एउटा अभियान चलायौँ। हाम्रो अभियान कस्तो थियो भने नेकपा एमालेको कार्तिकको 6 गते सम्पन्न भएको वडा स्तरको अधिवेशनमा एकै दिन 6743वटा वडामा हामीले सर्वसम्मत नेतृत्व छनौट गऱ्यौँ। कार्तिक 9 गतेका दिन फेरि हामीले 753वटा पालिकाहरूमा सर्वसम्मत नेतृत्व छनौट गऱ्यौँ। त्यसपछि कार्तिकको 27 गतेका दिन फेरि हामीले के गर्यौँ भने देशभरिका सम्पूर्ण 165वटा निर्वाचन क्षेत्रका प्रतिनिधिहरू, विदेशबाट आउने प्रतिनिधिहरू र गैर भौगोलिक क्षेत्र भन्छौँ हामी, त्यो गैर भौगोलिक क्षेत्रका प्रतिनिधिहरू फेरि महाधिवेशन प्रतिनिधिहरू सर्वसम्मत छान्यौँ। हामी नेताहरू गएर के भन्यो भने आकाङ्क्षीहरूलाई गाउँमा, ओडामा, टोलमा सर्वसम्मत छानिनुहोस् भन्यौँ हामीले सबै नेताले गएर आकाङ्क्षीहरूलाई। अनि त्यसपछि चाहिँ हामी यहाँ चाहिँ के गर्ने भने तल तल सबलाई सर्वसम्मत भनेर थर्काउने, छान्ने। केन्द्रमा चाहिँ हामी के भने आफ्ना लागि चाहिँ हामी उम्मेदवारी दिने, लड्ने, कुनै पनि हालतमा सर्वसम्मत हुँदैन भन्ने, जसरी पनि चुनाव लड्ने भन्ने कुराको यो प्रवृत्तिलाई अन्त्य गरेर जसरी तल तल हामीले सर्वसम्मत छान्यौँ, सोही अनुरूप राष्ट्रिय महाधिवेशनमा पनि केन्द्रीय कमिटी सर्वसम्मत छानौँ भन्ने अभियान हामीले सुचारू गऱ्यौँ। धेरै मान्छेहरू त्यसमा कन्भिन्स भए। अघिल्लो दिन शुक्रबार बेलुका चितवनमै सौरामा बसेको केन्द्रीय कमिटीको बैठकमा मैले प्रस्ताव गरेँ उठेर, र सबैले ताली पड्काएर चाहिँ वास्तवमा सर्वसम्मत गर्नुपर्छ भनेर भनियो। मैले इन्टरभ्यू पनि दिएँ। अध्यक्षले चाहिँ नाम पढ्नुहुन्छ, हामी ताली पड्काउँछौँ, अध्यक्षले विवेक प्रयोग गर्नुहुन्छ। विवेक प्रयोग गरे के भन्यौँ। त्यसपछि जब चाहिँ अब त्यहाँ गयो, त्यसपछि त्यहाँ चाहिँ के भयो भन्दाखेरि आउँदाखेरि चाहिँ नाम आएन। नाम नआइसकेपछि मैले के सम्झेँ भने म अब कुनै पनि पदमा उम्मेदवारी दिन्न, म चुनाव लड्न पनि सक्थेँ। म आजको नेकपा एमालेको केन्द्रीय कमिटीमा 100 जनाको बन्यो भने पनि पर्ने मान्छे हुँ, 200 भन्दा पनि पर्ने मान्छे हुँ। पर्नु भएन म परिनँ, मैले उम्मेदवारी दिइनँ। मैले किन दिइनँ भन्दाखेरि म सर्वसम्मतको पक्षमा जोरदार आवाज उठाएँ, मैले त्यसको अभियन्ता बने। भनेपछि म किन उम्मेदवारी दिने? सबैले सर्वसम्मतिको रूपमा आफूलाई अगाडि बढाएका थिए। बढाएनन्। अब किनभने भीमरावलाई चाहिँ लास्ट आवरमा पार्टी अध्यक्षले सर्वसम्मत अध्यक्ष बन्छु भनेर होइन, उहाँले भन्नुभएको होइन, त्यो हामीले भन्न सक्नु भएन। हामी हो होइन, अध्यक्षले यसो भन्नुभयो। म उम्मेदवार अहिलेसम्म मैले घोषणा गरेका छैन, मलाई अरूले अध्यक्ष भन्दैछन्। अब मेरा विरुद्ध कोही उम्मेदवारी दिनुभयो भनेदेखि चुनाव गर्छौँ हामी। कुनै पनि पदमा उम्मेदवारी हुने बित्तिकै चुनाव हुन्छ। कसैले दिएन भने सर्वसम्मत हुन्छ भन्नुभएको थियो। अन्तिम घडीमा तपाईँलाई त्यहाँको चित्र बन्द सत्रको म तपाईँलाई सुनाउँछु, तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो, बाहिर बसेर हेर्नुभयो होला। अध्यक्षले भीमरावलजी उठेर बोल्नुहोस्, तपाईँलाई मैले अध्यक्ष प्रस्तावित गरेको छु। होल प्रतिनिधिको तर्फबाट 2200 प्रतिनिधि तपाईँलाई उपाध्यक्षको रूपमा देख्न चाहेका छन्, एकचोटि तपाईँ बोलिदिनुहोस् भन्दाखेरि यस्तो अवसर गुमाउनु भयो भीमरावलले। त्यहाँ उहाँले अध्यक्षलाई आलोचना गर्दै, यदि मन लागेको थियो भने भन्दै, ल मैले यत्रो हलले ताली पड्काएर मलाई स्वीकार गरेका छ, म बस्छु भनेको भए हिरो हुनुहुन्थ्यो भीमरावल। तर भीमरावललाई अहिले सबैले हिरो भन्न थालेका छन्। एमालेमा उहाँले आफ्नो जुन छ नि अडान लिएको कारणले गर्दाखेरि आज तपाईँहरू माथि छ नि लोकतान्त्रिक मूल्य र मान्यतामा एमाले अगाडि बढ्यो। एमालेको त कस्तो हुँदो रहेछ उहाँहरूको कारणले गर्दाखेरि एमालेको
नाक जोगियो होइन, आज कस्तो भने ऋषिजी, लोकतन्त्र बचाइदिनु भयो उहाँले पार्टीभित्र अब तपाईँहरू मिडियाहरूले के गरिदिनु भयो जोगाइदिनु भने भयो नि त लोकतन्त्र पार्टीभित्र। म बताउँछु के गरिदिनु भयो तपाईँहरूले भने सुरुमा सर्वसम्मत हुन्छ भन्ने थाहा पाएपछि एमालेमा लोकतन्त्र सकियो, ओली राज सुरु भयो, ओलीले जे भन्यो त्यही हुने भयो भन्दा एकजना नेताले ओलीबेसन पनि भनेर भन्नुभयो, हामीले बाहिर सुन्यौँ। त्यसै दिन उहाँले ओलीबेसन भनेका दिन उहाँको पार्टीको अधिवेशनमा गोली चल्दै थियो, मान्छेका चाहिँ टाउको फुटेका थिए, रक्तमुसेल भएर अस्पतालमा आइसियुमा भर्ना भएका थिए, देशभरि लडाइँ र कुटाकुट भएको थियो, मारामार। पछि फेरि अर्को दिन भन्नुभएको छ, एकजना काकाले मलाई एमालेको शानदार अधिवेशन भयो, तिमीहरू के हो अराजकता भन्नुभयो भनेर त पछि भीम रावललाई तपाईँ नेता मान्नुहुन्छ नि तपाईँको पार्टीभित्र? म प्रश्न घनश्याम भुसाललाई भीम रावल नभएको भए एमालेभित्र आज लोकतान्त्रिक मूल्य र मान्यता तपाईँ अगाडि बढ्न सक्नुहुन्थ्यो। त्यो कुरा तपाईँले मान्नुपर्छ। एउटा कुरा म तपाईँलाई बसमा त आज उहाँहरूले एमालेलाई अगाडि बढाउनु भयो। एउटा कुरा म तपाईँलाई प्रश्न गर्न चाहन्छु, सर्वसम्मति भनेको अलोकतान्त्रिक होइन, सर्वसम्मति लोकतान्त्रिक परिपाटीको उच्चतम रूप हो। यदि सर्वसम्मति भएन र एउटा पदमा एकभन्दा बढी उम्मेदवार भए भने निर्वाचन गर्ने हामीले पहिले घोषणा गरेका थियौँ। आफूले हारेर पनि पार्टीभित्र लोकतन्त्र जोगाइदिए क्या। त्यो त तपाईँहरूको भाषा हो। भीम रावल र घनश्याम भुसाल हाम्रो पार्टीको नेता हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ र उहाँहरू भोलि पनि हुनुहुन्छ, किनभने भीम रावलले सदस्य बस्न मान्नु भएन, तर सदस्य जित्नु भएको छ। भीम रावलले, भीमाचार्यले, घनश्याम भुसालले जित्नु भएको छ। उहाँले घनश्याम र भीमाचार्यले शपथ ग्रहण गर्नुभएको छ, सदस्य मुठी उठाएर अझैसम्म। भीम रावलले मान्नु भएको छैन। अब म तपाईँलाई एउटा कुरा जानकारी गराउन चाहन्छु, तपाईँको मिडिया मार्फत सम्पूर्ण नेपाली जनतालाई नेकपा एमालेका 8,55,453 जना सङ्गठित सदस्यहरूलाई म भन्न चाहन्छु, भीम रावलजी, घनश्याम भुसाल, त्यसै गरी भीमाचार्य लगायतका नेताहरू जसलाई अहिले तपाईँहरूले चाहिँ नि भन्दै हुनुहुन्छ फरक विचार ल्याए भनेर, उहाँहरू हाम्रो पार्टीको स्थायी कमिटीमा बसेर बकाइदासँग आगामी दिनमा पार्टीको नेतृत्व गर्नुहुन्छ। तर एमाले छोडेर जाने नि त भीम रावल त कुनै पनि हालतमा जानु नेपालको पार्टीमा जाने। बन्द सत्रमा समाजवादीमा बन्द सत्रमा उहाँले घोषणा गर्नुभएको छ, मेरो पार्टी नेकपा एमाले हो, म अध्यक्ष उठ्दै गर्दा पनि तपाईँहरूले पार्टी छोड्छ भन्ने नसम्झिनुहोस्, म मेरो पार्टीलाई उन्नयनका लागि म जस्तोसुकै मूल्य चुकाउन तयार छु भनेर त्यहाँ भाषण गर्नुभएको छ। र तपाईँलाई म भन्न चाहन्छु, सार्वजनिक रूपमा भीम रावल हिजो, आज र भोलि पनि नेकपा एमालेको नेता हो, उहाँ कुनै पनि हालतमा अन्त जानुहुन्न। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा तपाईँ केन्द्रीय समिति नपर्दाखेरि तपाईँको चित्त दुखाइ छ नि? म प्रश्न गरिदिन्छु यसमा तपाईँलाई ऋषिजी, 1 मिनट समय धेरै बेर लाग्छ, व्याख्या नगर्नुहोस्। म व्याख्या गर्दिनँ, मलाई सबैले चिन्नु भएको छ। म केन्द्रीय कमिटीमा पर्नु या नपर्नुले नेकपा एमालेलाई खास फरक पर्दैन, मलाई अलिअलि फरक पर्छ, किनभने अब एउटा पोर्टफोलियोको प्रश्न मात्रै हो। तर मलाई पार्टी नेतृत्वले तपाईँलाई महत्त्वपूर्ण जिम्मेवारी दिन्छौँ, तपाईँले चाहिँ हतारिनु पर्दैन, तपाईँ उम्मेदवारी दिनु भएन, तपाईँको इच्छाले दिनु भएन, तपाईँ प्रतिस्पर्धा गर्न चाहनु भएन, सर्वसम्मतिको अभियन्ता बन्नुभयो, तपाईँले भने बमोजिमै केही पद बाहेक अन्त चुनाव भएन, राम्रो गर्नुभयो, तपाईँको सदा सहायता हो, तर तपाईँलाई हामी तल पर्न दिँदैनौँ भनेर भन्नुभएको छ। अब मलाई के त खोटाङको म निर्वाचित सांसद प्रमुख सचेतक छु, त्यस कारणले गर्दाखेरि मलाई पार्टीको यो पोर्टफोलियोले खास ठुलो तपाईँलाई पार्टीको कुनै पनि पोर्टफोलियो चाहिएको छैन? मलाई भयो भने पनि ठिकै छ, नहुँदा पनि मलाई खास फरक किन पर्दैन भने तपाईँहरूले महत्त्व दिनुभएकै छ, जनताले तपाईँलाई विश्वास गर्नु भएन होइन। अब त्यो बुझ्न पनि पाउनुहुन्छ। तर एउटा कुरा मैले अघि भने, यदि 51 जनाको नेकपा एमालेको कमिटी बनेको भए, 101 जनाको बनेको भए, 151 को बनेको भए, 200 को बनेको भए, 225 थियो पहिला त, त्यो बनेको भए पनि विशाल भट्टराई त्यसभित्र अटाउने मान्छे हो, त्यो देश दुनियाँलाई थाहा छ। त्यस कारणले गर्दा यसपल्ट अटाउनु म बसिनँ, मैले आफैले म केन्द्रीय कमिटीमा बसिनँ। तर कुरो के हो भने त्यो मात्रै छैन, त्यो पनि भन्न पाउनुहुन्छ, तर मैले इच्छा नगरेपछि त राख्ने कुरो भएन नि त। मैले त सर्वसम्मति भने, सर्वसम्मति भएको म पक्का हुन्थेँ। तपाईँ केन्द्रीय समिति नबस्ने? अब म अहिलेसम्म आजका मितिसम्म म छुइनँ, मनोनित गर्दाखेरि पनि तपाईँ नबस्नु? होइन, मैले बस्दिनँ भनेको छैन, म प्रतिस्पर्धामा उत्रिनँ, यति हो ऋषिजी, यति कुरा बुझौँ। तर तपाईँले आज प्रतिस्पर्धा किन गर्न चाहनुहुन्छ? किनभने मैले सर्वसम्मतिको अभियन्ता बनेर कोसिस गरेँ। तपाईँको हैसियत छैन? होइन, तपाईँलाई कार्यकर्ताले मन पराउँदैन? म त 9 महाधिवेशनको प्रतिकूल बेलामा ऋषिजी 1 नम्बर प्रदेशमा त्यो बेलाको म एकछिन बताउँछु, पूर्वबाट जम्मा 2 जना मान्छेले जित्दाखेरि त्यतिखेर माधव नेपालको बलियो पोजिसन हो,
हिक्मत कार्की झापा र खोटाङको विशाल भट्टराई जम्मा 2 जना केपिएलको प्यानलबाट 9औं महाधिवेशनमा हामीले जितेको। यसपटक त मैले तपाईँलाई घमण्ड गरेको होइन, म टप 5 भित्र भोट ल्याएर चाहिँ चुनाव जितेँ, म उठेको भए, मलाई त्यो विश्वास छ। तर म चाहिँ नि उम्मेदवारी कार्यकर्ताले तपाईँलाई रुचाएनन्, मन पराएनन्, हारेको भए चाहिँ तपाईँले त्यो भन्न मिल्थ्यो। भोट उम्मेदवारी दिएर म पराजित भएको भए तपाईँले त्यो कुरा भन्न मिल्थ्यो। उम्मेदवारी नै नदिएको मान्छेलाई कार्यकर्ताले मन पराएनन् भन्न मिल्छ। नेताले महाधिवेशन प्रतिनिधिको तपाईँले नारी छाम्नुभयो, तपाईँको पक्षमा कोही नदेखेपछि तपाईँ उम्मेदवारी नदिने पक्ष पुग्नुभयो, त्यो कुरा हो कि होइन? गलत कुरा हो ऋषिजी, म चाहिँ त्यस्तो होइन, म त्यो बुझेर नउठेको पनि होइन। मैले चाहिँ प्रतिस्पर्धाको माध्यमबाट होइन, सर्वसम्मतिको माध्यमबाट गरौँ भनेर कोसिस गरेँ। प्रतिस्पर्धा गर्न सक्ने विशाल भट्टराई पार्टीभित्र गर्छु, हैसियत छैन, गर्छु म होइन। क्षमता तपाईँले देखिरहनु भएको छ किन? आज दिउँसो तपाईँले चाहिँ भन्दै हुनुहुन्थ्यो मसँग चाहिँ यसमा बोलाउने क्रममा, तपाईँ चाहिँ अब बिस्तारै पार्टीको महत्त्वपूर्ण पोर्टफोलियोमा पुग्ने मान्छे हो, किन यसपल्ट छोड्नुभयो? तपाईँ बस्नु पर्थ्यो, तपाईँलाई सबैले राम्रो मान्छे भनेका छन्, क्षमतावान इमान्दार भनेका छन्, खोइ तपाईँ किन नबसे? यस्तो हुन्छ लिनु पर्दैन जिम्मेवारी भनेर दिउँसो तपाईँ भन्दै हुनुहुन्छ। तपाईँले स्क्रिनमा यति बोल्नै पर्छ, ठिकै छ ऋषिजी। तर कुरो के हो भने विशाल भट्टराईलाई यसै कुराले मात्रै चाहिँ राजनीतिक रूपमा खास ठुलो अर्थ राख्दैन। फेरि आउला नि त महाधिवेशन, के फरक पर्छ त? अब केपी शर्मा ओलीको बटम लाइन के छ? म कसरी अगाडि बढ्नु चाहिँ 2 3 म तपाईँलाई एउटा म प्रष्टै बताउँछु। आज मैले भन्नुभएको छ संसद चल्न दिन्न होइन, म केपी ओलीकै बारेमा 1-2 कुरा बताउन। म तपाईँलाई एउटा कुरो के बताउँ भने केपी ओली कस्तो मान्छे हो भने प्रत्येक मुद्दामा उहाँले आफ्नो स्पेस बनाएर उभिनुहुन्छ, प्रत्येक मुद्दामा। त्यस कारणले गर्दा कस्तो छ भन्दाखेरि केपी ओली कुन ठाउँमा उभिनुहुन्छ, अब हामी कहाँ उभिने भनेर अरूहरू लडबडाउनु पर्ने स्थिति भएको नेता हो, 1 नम्बर कुरा। जस्तै तपाईँलाई भनौँ, एक मधेस एक प्रदेशको मुद्दा आउँछ, केपी ओली कहाँ उभिनुहुन्छ भने यो गलत हो। जातीय नाम राख्ने प्रदेशको कुरा आउँछ, केपी ओली उभिनुहुन्छ, यो गलत हो। त्यसपछि के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ 101 राज्यका संयन्त्रहरू भत्काउने कुराहरू आउँछन्, केपी ओली सही ठाउँमा उभिनुहुन्छ। अनि के हुँदो रहेछ भने केपी ओलीले सही पोजिसनमा उहाँ ठिङ्ग उभिएपछि बाँकीहरूलाई उभिने ठाउँ नहुँदो रहेछ। त्यसकारण आज देशमा कस्तो छ भने कि केपी ओलीका कट्टर विरोधी मान्छेहरू बजारमा भेटिन्छन्, कि केपी ओलीको कट्टर समर्थकहरू भेटिन्छन्, नो ग्रे एरिया। केपी ओलीको बारेमा तटस्थ मान्छे यो देशमा छैन। त्यसकारण सबभन्दा ठुलो नेताको विशेषता के हो त भन्दाखेरि प्रत्येक मुद्दामा लडबडाएर के हो भनेर देख्नु पनि एकजना नेताले एमसीसी मुर्दाबाद भन्छ, रोक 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 भन्छ, अनि त्यसपछि फेरि अलिपरतिर गएर अर्कोले बुर्क उफ्रेर कुरा गर्दा के भन्छन् भने कहाँ एमसीसी पास हुन्छ भनेर भन्ने छ। शेरबहादुर देउवा कहाँ गएर तुरुन्त एजेन्डालाई पास गर्ने, अमेरिकाको आउँछ यो त पास गरेर लाने हो भनेर भन्ने, सडकमा नारा लाग्छ रोक रोक भन्ने, पार्टीको फोरम जाने कुनै पनि पालामा पास हुँदैन भन्ने, यस्तो खालको बिहान दिउँसो बेलुका फरक फरक कुरा बोल्नेका बिचमा केपी ओली त एक्लो बृहस्पति ठ्याङ्ग उभिएर उहाँ आफ्नो दृष्टिकोण राख्नु। त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि अब संसद तपाईँहरू कहिलेसम्म अवरुद्ध गर्नुहुन्छ? होइन, कहिलेसम्म होइन, संसदको 9 अधिवेशनमा हामीले जम्मा 53 दिनमध्ये जम्मा 12 दिनमा 13वटा बैठक बसे। 12 दिनमा 13वटा बैठक हामीले अवरुद्ध गरेको, अरू केही संसार केही भएको छैन। अब के गर्नुहुन्छ? 28 गते 10औं अधिवेशन प्रारम्भ हुँदैछ। हाम्रो पार्टीको संसदीय दलको र केन्द्रीय कमिटीको बैठक यो बिचमा हुँदैछ। त्यो केन्द्रीय कमिटीको बैठक र संसदीय दलमा हामी घनीभूत रूपमा यस विषयमा छलफल गर्छौँ, सभामुखको भूमिकाको बारेमा छलफल गर्छौँ, निर्वाचन आयोगले गरेको व्यवहारको सन्दर्भमा हामी छलफल गर्छौँ, हामीले निष्कासन गरेका मान्छेलाई शनाखत गरेर पार्टी विभाजन गर्ने यो चाहिँ जुन एउटा उहाँहरू चाहिँ नि पार्टीका विरुद्धमा एमालेका विरुद्धमा उभिएर मतियारको जुन भूमिका निर्वाह गर्नुभयो त्यसका बारेमा छलफल गर्छौँ। सर्वोच्च अदालतका केही न्यायाधीशहरू जसले एमालेलाई नफुटाइ नहुने भयो, विगतमा लुटपाट मचाउँदै आएका र उल्टापाल्टा फैसला गर्दै आएका कुरा त एमाले सरकारमा बस्यो भने एमाले बलियो पार्टी हो भने त त्यो त लुटिन्छ हो, त्यो स्वर्ग आफूले मचाउँदै आएको लुटको स्वर्ग भत्किन्छ भनेर एमालेलाई फुटाउन लागेका यी तागतहरू जुन छन् बिचराहरूले फुटाउन सकेनन्। ऋषिजीकी पार्टी कस्तो भने पाहाडमा हामी दाउरा चिर्छौँ नि, दाउरा चिर्दाखेरि बन्चराले राम्रोसँग बिचमा लाग्यो दाउरो भनेदेखि 2 फ्याक हुन्छ, छेउमा लाग्यो भने टुक्रो जान्छ, सानो सानो टुक्रो गयो। उहाँहरू अहिले यस्तो आतिनु भएको छ त, रामचन्द्र पौडेल र प्रकाशमान सिंहले भनेको कुरा तपाईँले याद गर्नुभएको हुनुपर्छ। धादिङमा गएर भन्नुभयो रामचन्द्र पौडेलले के भने पार्टी त फुटेकै
छैन एमाले त सानो टुकुरो यसो गएको छ एमालेसँग लड्न चाहन्छु नै छैन सजिलो छैन होस् गर काङ्ग्रेस हो भनेर चाहिँ बकाइदा प्रकाशमानले पनि भन्नुभएको छ त्यो हामीले भनेको होइन त्यसकारण एमाले विभाजित छैन विभाजन गर्न खोजेको थियो सकेनन् एमाले अहिले पनि देशको सबभन्दा बलियो पार्टी हो एमाले माधवका नेपालीहरूको पार्टी गठन गरिसक्नु हो त्यो कुरा तपाईँले मान्नुपर्छ क्या टुकुरो गएकै हो तर दुई टुकुरा भन्न मिल्दैन सानो सानो टुकुरो गयो देख्नुभयो नि त चितवनको नारायणी नदी किनारमा त तपाईँ त्यहीँ प्रत्यक्ष लाइभ प्रसारण गर्दै हुनुहुन्थ्यो त काहीँ ठाउँ थियो 1200 मिटर लामो त्यो पुलदेखि गैँडाकोट जाने पुलदेखि हाम्रो मञ्चसम्मको 1200 मिटर लामो ठाउँ र त्यसमा तपाईँको चाहिँ झन्डै 500 मिटरको चौडाइको त्यो जमिनमा टेक्ने ठाउँ थिएन म केन्द्रीय कमिटीको त्यो बेलाको सदस्य मञ्चमा पुग्न सकिनँ छिचोलेर बजारभरि मान्छे थिए त्यो ठाउँसम्म पुग्न सकेनन् नारायणीको पारिपट्टि ठुलो स्क्रिन राखेको थियो त्यहाँ बसेर हजारौँ मान्छेले चाहिँ त्यो हेरे पुल भरिएको थियो तपाईँले देख्नुभयो नि ती मान्छे कसरी आएका थिए भन्दा कसैले रोटी खाइरहेको थिए त्यहाँ बसेर अब मान्छेले के भन्छन् नि मासु भात खुवाएर ल्याएका अरे कठैबरा नेकपा एमालेको आज देशभरि जुन प्रकारको जागरण छ नि त्यहाँ एमालेको कार्यक्रम छ भन्ने सूचना मात्रै गर्दा पुग्छ केही गर्नै पर्दैन नेपाल समूहले भनेको छ त कतिपय नेताले भनेका छन् केपी शर्माले प्रधानमन्त्री बन्दाखेरि कमाएको पैसा भ्रष्टाचार गरेको पैसा यसपटक चितवनमा जनता उतार्न खर्च गर्नु पर्यो एउटा रमाइलो कुरो भनौँ तपाईँ मोर्निङ वाक जानुहुन्छ कि जानुहुन्न मोर्निङ वाकमा के हुन्छ भने पवित्र मनले स्वच्छ हावा खान हिँडेको मान्छेलाई परबाट एउटा मान्छे चोर्न हिँडेको वा चोरेर आएको मान्छे छ भने उसले के ठान्छ भने म जस्तै यो पनि चोरेरै आएको होला चोर्नै हिँडे होला भन्छ तर ऊ स्वच्छ मनले बिहान मोर्निङ वाकमा हिँडेको मान्छेलाई त चाहिँ थाहा हुँदैन नि चोरले भनेको त्यस कारण कुरो के भने त्यसो गर्न पल्केकाहरू त्यही गरेर आएकाहरू त्यसैमा रमाउनेहरूले एमालेलाई पनि त्यो देख्नु स्वाभाविक हो तर कुरो के हो भने नेकपा एमाले र केपी ओली आज जुन किसिमको एमालेको पक्षमा यत्रो जागरण 1 लाखले त ऋषिजी तपाईँलाई बताउँ एमालेको वेबसाइटबाट अहिले सदस्यता भर्न पाइन्छ 1 लाख युवाहरूले त यो बिचमा सदस्यता भरेका छन् हाम्रो पार्टीको घरमा बसेर अनलाइनबाट युवाहरूले केपी ओली आज युवाहरूको त्यत्रो आकर्षणको केन्द्र बन्नुभएको छ वृद्धहरूको आकर्षणको केन्द्र बन्नुभएको छ आज सिङ्गो नागरिकहरू देशमा केपी ओली हुनुहुँदो रहेछ अझ रमाइलो कुरा म तपाईँलाई अस्ति एउटा बच्चाले मलाई एउटा कुरा भन्यो कतिमा पढ्छौ बाबु भनेर भने म 11मा पढ्छु उसले मलाई के भनेको थियो पहिला भने मेरो टोलमा केपी ओलीले संसदमा उहाँ अल्पमत हुनुभयो बहुमत हुनेलाई जिम्मा लाउनु पर्थ्यो नि त संसदै विघटन गर्न पाइन्छ भनेर त्यो बच्चाले मलाई भन्यो भनेपछि चाहिँ नि ठिकै भन्यो बाबु तिमीले म बिस्तारै कुरा बुझाउँदै जान्छु भने म चुप लाएर हिँडेँ अलि पछाडि तपाईँको त्यही बाबुले मलाई के भन्यो भने अङ्कल केपी ओलीले संसद विघटन ठिक गर्नु भएर छ भनेर किन बाबु अहिले कसरी बुझ्यौ तिमीले 3-4 महिना भनेर भनेको त उहाँले विघटन नगरेको भए त तिनलाई जिम्मा लाउनु पर्ने छ कसलाई जिम्मा लाउने भन्दाखेरि अहिले बालुवाटारमा बसेका त्यसपछि तपाईँको चाहिँ उहाँ पर प्रचण्ड निवास के अरे खुमलटार र बालुवाटारमा बसेका जिम्मा लाउनु पर्ने छ यस्तालाई जिम्मा लाउनु भन्दा त बरु केपी ओलीले ताजा जनादेशमा जान खोज्नु भएको छ 6 महिनापछि त संसदै ल्याउनुहुन्थ्यो उहाँले जनताले छानेर ल्याउँथे त्यसकारण बरु तपाईँले भनेको ठिकै रहेछ अङ्कल भनेर चाहिँ अहिले त्यो बच्चाले भन्दैछ हो त्यस्ता बच्चा लाखौँले अहिले सदस्यता भरिरहेका के भने त्यति दिन लागौँ ठ्याक्कै भन्नु संसदको बारेमा हामी छलफल गर्छौँ हामीले उठाएका चल्न नदिने भनेर भन्नुभएको छैन हामीले उठाएका जे प्रश्नहरू हुन् त्यो प्रश्नहरूको ठोस वस्तुसम्मत तर्कसम्मत जवाफ नआएसम्म हामी यथावत छौँ अहिले तर त्यसको जवाफ राज्यले दिनु पर्यो सभामुखले दिनु पर्यो के कारणले उहाँहरू मतियार बन्नुभयो एमाले टुक्र्याउनका लागि किन एमालेलाई चाहिँ विभाजन गर्न दुष्प्रयास गर्नुभयो त्यसको ठोस जवाफ दिनु पर्यो उहाँहरू किन कानुन विपरीत जानुभयो संविधान विपरीत जानुभयो त्यसको जवाफ नआइकन चाहिँ हामी छोड्दैनौँ त्यसमा ठ्याक्कै एमसिसी पारित हुन्छ अब नेकपा एमाले त प्रष्ट छ त यो विषयमा ऋषिजी क्लियर छ हामीले पहिला कमरेड झलनाथ खनालको नेतृत्वमा एउटा आयोग गठन गर्यौँ आयोगले रिपोर्ट दियो भीमरावल पनि हुनुहुन्थ्यो त्यहाँ प्रदीप गेवाली हुनुहुन्थ्यो त्यो आयोगले रिपोर्ट के दिएछ भने त्यसमा केही असमान कुराहरू छन् नेपालको राष्ट्रिय स्वाधीनता नेपाली जनताको आत्मनिर्णयको अधिकारमा प्रश्न उठाउने केही प्रावधानहरू छन् त्यो प्रावधानहरूलाई चाहिँ
संशोधन गर्नुपर्छ, त्यो प्रष्ट हुनुपर्छ, त्यसपछि मात्रै हामी अघि बढ्छौँ भनेर एमाले त्यो बेलै भनेको छ। त्यो अहिले पनि यद्यपि एमालेको निर्णयको रूपमा छ। त्यस कारणले गर्दा अब सबभन्दा पहिलो कुरो त अहिलेको सत्तारूढ गठबन्धन जोसँग 165 जना सांसद हुनुहुन्छ, त्यहाँ धेरैवटा गठबन्धन धेरैवटा पार्टी हुनुहुन्छ हो, उनीहरूले आफ्नो पोजिसन क्लियर गर्नु पर्यो नि। किन प्रमुख प्रतिपक्षी दलको सहयोग चाहियो? 165 ले पास गर्दा भइगयो नि, तर दोधारे चरित्र देखाउने, बिहान दिउँसो बेलुका फरक फरक कुरा गरेर होइन। एउटा दृष्टिकोण लिएर आउनुहोस् न सत्ता पक्ष, अनि हामी त विपक्षी हो, हामी भनिहाल्छौँ नि। त्यसमा ठ्याक्कै अब प्रधान न्यायाधीश विरुद्ध माविको प्रस्ताव आउँछ आउँदैन, एमाले ल्याउँछ ल्याउँदैन? हामी त प्रधान न्यायाधीशको कुरा होइन, आज असार 28 को फैसला गरेर परमादेश जारी गरेर जननिर्वाचित सरकारलाई विस्थापित गर्ने, 74 सालको जनादेश र मतादेशको घोर अपमान गर्ने र एउटा चाहिँ के भने छापामार शैलीमा चाहिँ सरकार बदल्न खोज्ने ती परमादेशवालाहरू जो आज त्यही कारणले यति विधि बदनाम भएका छन्, यति विधि सेटिङमा चलेका छन्, देशको जनादेशको उल्लङ्घन गर्ने ती न्यायाधीशहरू, तिनी सबैलाई हटाउनुपर्छ। त्यो परमादेश गर्नेहरू फ्रेस उसमा ल्याउनुपर्छ। र अर्को कुरो म तपाईँलाई बताउन चाहन्छु, माननीय न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको एउटा आयोग बनेको थियो, त्यो आयोगले रिपोर्ट दिएको छ। त्यो रिपोर्ट अक्षरशः पालना गर्नुपर्छ। त्यहाँ सबै अदालतका सेटिङका कुरा गरिएका छन्, वकिलहरूले खुवाएका घुसका कुरा गरिएका छन्, मुद्दाहरू कसरी फैसला हुन्छन्, बिचौलियाहरू कसरी सक्रिय छन्, कसरी मुद्दाहरूमा चाहिँ न्यायाधीशहरूको प्रभाव हुन्छ, कसरी अकुत सम्पत्ति आर्जन गर्छन्। के न्यायाधीशहरूले सम्पत्ति सार्वजनिक गर्नु नपर्ने? हामी प्रत्येक नेताहरूको सार्वजनिक गर्नुपर्ने, उनले गर्नु नपर्ने? यो स्थितिको अन्त्य गर्न त्यो आयोग जस्ताको तस्तै चाहिँ कार्यान्वयन गर्नुपर्छ त्यसको प्रतिवेदन। र देशभरिका तिनै तहका न्यायालयको व्यापक पुनर्संरचना गरेर न्यायालय जनताको आस्थाको केन्द्र बन्नुपर्छ र न्यायालय पुगियो भने त्यहाँबाट न्याय पाइन्छ भने जनतामा विश्वास आर्जन गर्नुपर्छ। त्यो काम नगरिकन यो सम्भव छैन। एमाले त्यो पोजिसनमा उभिन्छ। प्रधान न्यायाधीश विरुद्ध जान्छ जाँदैन? माविको प्रस्ताव ल्यायो भने हामी प्रधान न्यायाधीशको त्यसपछि आउने त्योभन्दा गतिला भए पो उसले एउटा व्यक्तिलाई हटाएर हुन्छ। मुख्य कुरा त के भने त्यसपछि आउने योभन्दा खराब छन्, तिनले राम्रो गर्छन् भन्ने विश्वासको आधार हुनु पर्यो नि, पृष्ठभूमि हेर्नु पर्यो नि। असार 28 को फैसला मात्र होइन, तपाईँलाई एउटा कुरा बताउँछु। नागरिकता सम्बन्धी अध्यादेश केपी ओलीले ल्याएको बेला एउटा आदेश उहाँहरूले जारी गर्नुभएको छ, संसद छलेर भनेर। अनि त्यसपछि अहिले संसद छलेको भएको भने हाम्रो पार्टी फुटाउनका लागि 40% झारेर अनि त्यसपछि त्यहाँ भएको रलाई हटाएर वा लेखेर अनि त्यसलाई 20% झार्ने माधव नेपालजी कति पुर्याउनुहुन्छ पर्सेन्ट भनेर सोधी लेखेर ल्याउने अदालत त्यो छलेको भएन, लोकतन्त्रका विरुद्ध भएन। अनि अदालत ट्वा पर हेर्छ यो गठबन्धनका लागि चाहिँ। अनि यस्ता मान्छेहरूले न्याय दिन्छन् हाम्रो देशमा? अदालत ट्रेड युनियनको जस्तो चाहिँ हडताल गर्छन् न्यायाधीशहरू, लाज हुँदैन यिनीहरूलाई? त्यस कारणले सबलाई कारबाही गर्नुपर्छ। थ्याङ्क यू सो मच। समय दिनु तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद ऋषिजी। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।